नमस्कार, म गोपाल खतिवडा, नेपाली विषय शिक्षक। कक्षाको प्रारम्भमा एउटा भनाइबाट सुरु गरौँ। असल मानिसहरू भगवानका सुन्दर उपहार हुन्। असल मानिसहरू भगवानका सुन्दर उपहार हुन्। भाइ बहिनीहरू, त्यसैले हामी पनि असल बन्नुपर्छ। असल मानिसको सधैँ सम्मान हुन्छ र सधैँ जित हुन्छ। भाइ बहिनीहरू, आज हामी विशेषण पदवर्ग अन्तर्गत विशेषण पहिचान, विशेषण शब्द चिन्ने तरिका, कसरी विशेषण शब्दलाई चिन्न सकिन्छ त्यसका बारेमा बुझ्नेछौँ। पदवर्गमा 9वटा पदवर्गका अङ्गहरूमध्ये विशेषण विकारी शब्द हो। यसको रूप परिवर्तन हुन्छ। नाम, सर्वनाम, विशेषण, क्रियापद यिनीहरू विकारी शब्द हुन् र बाँकी रहेका अन्य शब्दहरू अव्यय शब्दहरू अविकारी हुन्। आज भाइ बहिनीहरूलाई म विशेषण शब्द कसरी चिन्न सकिन्छ, विशेषण शब्दलाई कसरी चिन्ने, त्यसका लागि केही नमुनाहरू देखाएर शिक्षण गर्नेछु। भाइ बहिनीहरू, आजको हाम्रो कक्षा विशेषण शब्द पहिचान, विशेषण शब्दलाई कसरी चिन्न सकिन्छ यसैमा आधारित हुनेछ। सर्वप्रथम भाइ बहिनीहरूलाई म एउटा सानो कथा सुनाउँछु, सानो एउटा अनुच्छेद। भाइ बहिनीहरूलाई म एउटा सानो अनुच्छेद पढेर सुनाउँछु। ध्यान दिएर सुन्नुहोस् है त। स्लाइडमा हेर्नुहोस् त। एउटा कथा, सानो छोटो। छट्टु अकबर र चलाख बीरबल दुईजना सधैँ ठट्टा गरिरहन्थे। एक दिन अकबरले बीरबललाई झुक्क्याउने विचार गरे। उनले कापीको खाली पानामा एउटा धर्को ताने। कापीको सिधा धर्कोलाई देखाउँदै बीरबललाई भने, यो धर्कोलाई नछोइकन छोटो बनाउनुपर्छ। तिम्रो कति बुद्धि रहेछ, म जाँच्छु। यदि तिमी सफल भयौ भने म तिम्रो प्रशंसक बन्नेछु। बीरबल एकछिन अप्ठ्यारो अवस्थामा पुगे, तर उनले तत्कालै राजासँग सेतो कापी र तीखो पेन्सिल मागे अनि फटाफट पहिले कोरिएको धर्कोका मुनि लामो धर्को तानिदिए र भने, ज्ञानी महाराज, मैले तपाईँको धर्कोलाई नछोइकन छोटो बनाइदिएँ, हो कि होइन? व्यावहारिक चलाख्याइ, मानसिक उच्चता र सामाजिक प्रतिष्ठाले बाँचेका महान राजा अकबर पनि लज्जित भए। यसरी यो एउटा मैले भाइ बहिनीहरूलाई अनुच्छेद पढेर सुनाएँ। अब यहाँ यो अनुच्छेदमा कस्ता कस्ता शब्दहरू चाहिँ विशेषण हुँदा रहेछन् हेरौँ है त। यही कथालाई यहाँ रातो लगाइएका शब्दहरू, रातो रङले छुट्याइएका शब्दहरू भाइ बहिनीहरू विशेषण हुन्। कस्ता कस्ता शब्द विशेषण हुँदा रहेछन् हेरौँ है त। छट्टु अकबर र चलाख बीरबल। कस्ता रहेछन् अकबर राजा? छट्टु। त्यसैले अकबर छट्टु रहेछन्। छट्टु अकबर, छट्टु विशेषण। चलाख बीरबल, बीरबल मन्त्री कस्ता रहेछन्? चलाख। चलाख चाहिँ अब विशेषण। दुईजना, कतिजना? दुईजना। दुई अब के भयो? विशेषण। एक दिन, एक दिन, त्यो एक जुन छ त्यो चाहिँ विशेषण। भाइ बहिनीहरू ख्याल गर्नु होला है, मैले अघि सर्र वाचन गरेको त्यही अनुच्छेदबाट भाइ बहिनीहरूलाई देखाइरहेको छु। अर्को त्यसै गरी खाली पानामा, रित्तो पानामा, खाली पाना। कस्तो पाना? खाली पाना, खाली विशेषण। एउटा धर्को, एउटा विशेषण। सिधा धर्को। कस्तो धर्को त? सिधा धर्को, सिधा विशेषण। त्यसै गरी कति बुद्धि, धेरै थोरै अलिकति, कति बुद्धि,
कति विशेषण। त्यसै गरी अप्ठ्यारो अवस्था। कस्तो अवस्था? अप्ठ्यारो अवस्था। भाइ बहिनीहरू हेरिरहनु होला अनुच्छेदमा राता शब्दहरू, रातो रङ प्रयोग गरिएका शब्दहरू चाहिँ यी अनुच्छेदमा विशेषण हुन्। वाक्यमा विशेषणहरू यसरी आउँछन्। त्यसै गरी सेतो कापी, अर्को रेखाङ्कन गरिएको, अर्को रातो रङ प्रयोग गरिएको शब्द सेतो कापी। सेतो कापी, सेतो विशेषण। तीखो पेन्सिल, तीखो पेन्सिलमा तीखो विशेषण। अनि फटाफट पहिले कोरिएको धर्कोका मुनि लामो धर्को, लामो विशेषण। ज्ञानी महाराज, कस्ता महाराज त? ज्ञानी महाराज। अर्को चाहिँ व्यावहारिक चलाख्याई, कस्तो चलाखीपन भन्दा व्यवहार मिलाउन जान्ने, व्यावहारिक विशेषण। कस्तो उच्चता? मानसिक उच्चता। कस्तो इज्जत प्रतिष्ठा भन्दा सामाजिक प्रतिष्ठा। कस्ता राजा? महान राजा। यसरी यो अनुच्छेदमा, यो सानो अनुच्छेदमा जुन जुन रातो रङले प्रयोग गरिएको छ भाइ बहिनीहरू, यी शब्दहरू विशेषण हुन्। यसरी हामी विशेषणलाई चिन्नुपर्ने हुन्छ। हामीले पदवर्गमा जब वाक्यहरू दिएको हुन्छ, ती दिएका वाक्यहरूमा कुन शब्द विशेषण हो, कुन शब्द नाम हो, कुन शब्द सर्वनाम हो, हामीले यसै गरी ख्याल गर्दै जानुपर्छ। हामीले चिन्नुपर्छ। पदवर्गमा शब्दहरू आउँदा भाइ बहिनीहरू, एउटा हामी मामा घरमा जाँदाखेरि के हुन्छौँ? मामाको अगाडि भान्जा भान्जी, आमा बुबाका अगाडि छोराछोरी, विद्यालयमा जाँदा शिक्षक शिक्षिकाहरूको अगाडि हामी छात्र छात्रा। एउटै मानिस ठाउँ अनुसार फरक फरक भए जस्तै भूमिकाका आधारमा, एउटै मानिसको भूमिका अनि एउटै मानिसलाई बुझ्ने फरक फरक भए जस्तै वाक्यमा पनि पदहरू आउँदा तिनीहरूको कुन अवस्थामा वाक्यमा ती शब्दहरू आएका छन्, कसरी पदको प्रयोग भएको छ, त्यसका आधारमा हामीले पदहरू छुट्याउनुपर्छ। र आजको कक्षामा हामी विशेषण शब्दलाई बढीभन्दा बढी विशेषण शब्दहरू पत्ता लगाउने, बढीभन्दा बढी विशेषण शब्द चिन्ने क्रममा छौँ। अब अर्को एउटा अनुच्छेद फेरि भाइ बहिनीहरूलाई म देखाउँछु। तलको अनुच्छेदबाट विशेषण शब्द चिन्नुहोस्। स्लाइडमा हेर्नुहोस्। त्यो केटो निकै बदमास भएकाले दुष्ट व्यक्ति हो। ऊ कालो लुगा लगाई धारिलो चक्कु बोकेर अँध्यारो रातमा धनी मान्छेका घर फोर्न हिँड्छ। पहिलो पटक उसले 10 रुपियाँ चोरेको थियो। दोस्रो पटक 50 रुपियाँ चोर्यो र अब ऊ त्यसको दोब्बर रुपियाँ र सकेमा तेब्बर बढी रुपियाँ चोर्ने दाउमा छ। तर उसलाई अझै अलिकति पनि लाज छैन। बाटामा कोही व्यक्ति भेट्यो भने ऊ तुरुन्तै केही न केही षड्यन्त्र गरिहाल्छ। एक न एक दिन त ऊ पक्राउ पर्नेछ र निकै दुःख भोग्नेछ। भाइ बहिनीहरू, यो सानो अनुच्छेदबाट अब हामीले विशेषण शब्दहरू, यहाँबाट कस्ता कस्ता शब्दहरू चाहिँ कस्तो कस्तो ठाउँमा प्रयोग भयो र ती शब्दहरू कसरी वाक्यमा आउँदा प्रयोग भए र कसरी विशेषण भए हेरौँ है त। जस्तो यहाँ चाहिँ यो फरक रङको प्रयोग गरिएको निलो निलो किसिमको यो जुन रङ छ, त्यो रङ प्रयोग गरिएका शब्दहरू चाहिँ विशेषण हुन्। त्यो केटो, त्यो विशेषण म भाइ बहिनीहरूलाई अहिले बुझाउने छु। दुष्ट व्यक्ति, कस्तो व्यक्ति? दुष्ट व्यक्ति, दुष्ट विशेषण हैन भाइ बहिनीहरू। कालो कपाल, कस्तो कपाल? कालो, कालो विशेषण। रातो फूल, कस्तो फूल? रातो फूल, रातो विशेषण। सेतो लुगा, सेतो विशेषण। त्यसै गरी भाइ बहिनीहरू, धारिलो चक्कु, एकदमै लाग्ने किसिमको कस्तो चक्कु? धारिलो चक्कु, धारिलो विशेषण। अँध्यारो रात,
उज्यालो रात होइन, अँध्यारो रात, अँध्यारो विशेषण। अनि धनी मान्छे, धनी विशेषण। 10 रुपियाँ, 10 रुपियाँ, 10 विशेषण। 50 रुपियाँ, 50 विशेषण। दोब्बर रुपियाँ, दोब्बर, तेब्बर, चौबर हैन, यस्ता शब्दहरू पनि विशेषणका रूपमा प्रयोग हुन्छन्। एक न एक दिन, एक दिन, एक विशेषण। निकै दुःख, धेरै दुःख भोग्नेछ, धेरै दुःख, निकै विशेषण। यसरी भाइ बहिनीहरूले अनुच्छेद हेरेर त्यहाँ फरक रङमा प्रयोग गरिएका शब्दहरू हेरेर यस्ता यस्ता शब्दहरू चाहिँ विशेषणका रूपमा आउँदा रहेछन्। हामीले यसै गरी वाक्यहरूमा विशेषणलाई चिन्ने गर्नुपर्दछ, चिन्नु पर्दछ। भाइ बहिनीहरू, अब यति कुरा भइसकेपछि भाइ बहिनीहरूलाई विशेषण भनेको के हो त भन्ने कुरा अब बुझ्न गाह्रो छैन। विशेषण भनेको नामपद र सर्वनाम पद, जुन कुरा भाइ बहिनीहरूले अघिल्लो कक्षामा पढिसक्नु भएको छ। नामपद कुनै व्यक्ति, वस्तु, ठाउँ आदिलाई बुझाउने शब्द र सर्वनाम नामपदको सट्टामा प्रयोग हुने शब्द। त्यही नाम र सर्वनाम शब्दको गुण, राम्रो कुरा, दोष, नराम्रा कुरा, रूप, रङ, मात्रा बुझाउने शब्दलाई विशेषण भनिन्छ। फेरि एकचोटि ख्याल गर्नुहोस् त, विशेषण भनेको नामपद, सर्वनाम, नाम र सर्वनामको गुण, दोष, गुण भनेको राम्रा कुरा, दोष भनेका नराम्रा कुरा, गुण, दोष, परिमाण, धेरै, थोरै, अलिकति, यस्ता शब्दहरू परिमाण बुझाउने शब्द। परिमाण, संख्या 1 2 3 4, संख्या बुझाउने, गुण बुझाउने, दोष बुझाउने, परिमाण बुझाउने शब्दहरू विशेषण हुन्। कुन कुन शब्दका? नाम र सर्वनामका। मोटो हरि निकै हँसिलो छ, हरि नाम हो भने अब मोटो चाहिँ विशेषण। केही उदाहरणहरू हेरौँ भाइ बहिनीहरू। अग्लो केटाले सबैलाई हेर्यो। एउटा वाक्य, अग्लो केटाले सबैलाई हेर्यो। केटा नाम, अब यो अग्लो विशेषता बुझायो, त्यसैले यो अग्लो चाहिँ विशेषण। अग्लो केटाले, अग्लो विशेषण। नाम र सर्वनाम शब्दको, नाम र सर्वनामको विशेषता बुझाउने जति पनि शब्दहरू आउँछन् ती शब्दहरू विशेषण हुन्छन्। नाम र सर्वनाम शब्दका विशेषता बुझाउन आउने शब्दहरू विशेषण हुन्। हामी यसरी यसलाई हेर्न सक्छौं। भाइ बहिनीहरू, अब विशेषणमा गुण, गुणबोधक, गुण भनेका राम्रा कुरा, रूप, रङ, स्वभाव, कस्तो रूप, सेतो, सफा, राम्रो हैन, रङ कालो, सेतो, गोरो, हरियो, पहेँलो, त्यसै गरी रूप, रङ हैन, यो चाहिँ अग्लो, होचो, मोटो, दुब्लो, पातलो, यस्ता रूप, रङ, स्वभाव बुझाउने किसिमका विशेषणहरू हुन्छन् एक थरी। तिनीहरूले के गर्छन्? नाम र सर्वनामको रूप, रङ, गुण, अवस्था बुझाउँछन्। मोटो मान्छेले आँखा तर्यो भन्दाखेरि मोटो मान्छे, कस्तो मान्छे? मान्छे नाम, मोटो विशेषण। अब त्यसपछि परिमाण बुझाउने पनि। परिमाण भनेको चाहिँ भाइ बहिनीहरू, परिमाण भनेको मात्रा। परिणाम भनियो भने चाहिँ नतिजा, परिणाम, तर परिणाम होइन, परिमाण। यहाँ चाहिँ परिमाण भनेको मात्रा बुझाउने।
धेरै, थोरै, अलिकति, इति, उति, कति, हैन, थोरै अथवा धेरै यस्तो परिमाण बुझाइयो भने पनि विशेषण हुन्छ। अलिकति खानेकुरा पाउन हजुर भन्यो भने अलिकति खानेकुरा पाउन हजुर भन्दाखेरिको त्यो अलिकति खानेकुरा विशेषण। त्यसैगरी धेरै मानिसहरू घुम्दैछन्। कति मानिसहरू त? धेरै मानिसहरू। धेरै, थोरै, अलिकति यस्तो यो रूपमा प्रयोग हुने शब्दहरू चाहिँ यी चाहिँ परिमाण बुझाउने किसिमका विशेषण भए। अब अर्को चाहिँ संख्या बुझाउने। मेलामा 10 जना गए। कतिजना गए? 10। 1 2 3 4 पहिलो दोस्रो तेस्रो हैन, अनि दोब्बर तेब्बर चौबर यस्तो चाहिँ शब्दहरू जसले चाहिँ संख्या मार्फत विशेषता बुझाउने शब्दहरू यी चाहिँ संख्या बुझाउने किसिमका विशेषण हुन्। र अर्को एक थरी हुन्छ भाइ बहिनीहरू, हुन चाहिँ ती सर्वनाम हुन् तर वाक्यमा आउँदा तिनीहरूले विशेषणको रूपमा पनि काम गर्छन्। अघि भने जस्तै विद्यालयमा छात्र छात्रा, मामा घरमा भान्जा भान्जी भए जस्तै केही सर्वनामहरू वाक्यमा प्रयोग हुँदाखेरि चाहिँ विशेषणका रूपमा पनि आउँछन् भने तिनीहरू चाहिँ सार्वनामिक विशेषण। हुन त भाइ बहिनीहरू भेदक, कृदन्त, अरू पनि भेद छन्। आज चाहिँ पहिला म भाइ बहिनीहरूलाई यी 4वटा, किन भाइ बहिनीहरूको लागि यो विशेषणलाई सुरुदेखि अथवा राम्ररी बुझ्ने तह नै भर्खर भर्खर भएको हुनाले मैले यो सुरुका 4वटामा चाहिँ भाइ बहिनीहरूलाई आज विशेष ध्यान दिन्छु है त। एकचोटि भाइ बहिनीहरू यहाँ चार्टमा हेरौँ त। विशेषणका प्रकारहरू अघि मैले जति त्यो अनुच्छेद देखाएर अनि गुण बुझाउने, परिमाण बुझाउने, संख्या बुझाउने, सार्वनामिक भनेर जुन भने त्यसैलाई विशेषणका प्रकारहरू भनेर यसरी गुणबोधक विशेषण, गुण बुझाउने, गुण अथवा दोष बुझाउने, राम्रो नराम्रो यस्तो बुझाउने, रूप रङ बुझाउने, स्वभाव बुझाउने हैन, यस्ता शब्दहरू गुणबोधक विशेषण। पहिलो विशेषणमा के रह्यो? गुणबोधक विशेषण। दोस्रो छ परिमाणबोधक विशेषण। भाइ बहिनीहरूले ख्याल गर्नु होला, परिमाण धेरै, थोरै, अलिकति यस्तो बुझाउने शब्दहरू परिमाण, मात्रा। परिमाण भनेको मात्रा। त्यसैगरी अर्को छ भाइ बहिनीहरू सार्वनामिक विशेषण। सर्वनामबाट बनेका विशेषणहरू म भाइ बहिनीहरूलाई अहिले प्रशस्त उदाहरण दिन्छु यसको पनि। र संख्याबोधक विशेषण, संख्याले विशेषता बुझाउने, संख्या मार्फत नाम वा सर्वनामको विशेषता बुझाउने विशेषण संख्याबोधक विशेषण। त्यसैगरी भेदक विशेषण, कृदन्त विशेषण यस्ता अन्य प्रकारहरू पनि हुन्छन्। यो सुरुका 4वटालाई मैले विशेष जोड दिँदैछु भाइ बहिनीहरूलाई, त्यसमा चाहिँ अभ्यस्त बनाउँदैछु। अब भाइ बहिनीहरू गुणबोधक विशेषण, गुणबोधक भाइ बहिनीहरूले चाहिँ टिप्न पनि सक्नुहुन्छ। नाम सर्वनामको गुण दोष बुझाउने त्यस्तो किसिमको विशेषण गुणबोधक विशेषण हो। अब यसमा चाहिँ भाइ बहिनीहरूले यहाँ स्लाइडमा हेर्न सक्नुहुन्छ। विशेषणका प्रकारहरू भनिएकोमा सुरुमा गुणबोधक विशेषण, त्यहाँ शब्दहरू छन्। ती शब्दहरूलाई म पछाडि नाम सर्वनाम थपेर अझ बढी भाइ बहिनीहरूलाई स्पष्ट बनाउँछु। यहाँ थुप्रै उदाहरणहरू छन्। भाइ बहिनीहरू हामीले चाहिँ बढीभन्दा बढी उदाहरण बुझ्नु चाहिँ राम्रो हो। हामीले परिचय प्रकार भन्दा पनि कस्ता शब्दहरू चाहिँ विशेषण हुन्, वाक्यमा तिनीहरू कसरी आउँछन्, हामीले फ्याक्ट विशेषण कसरी चिन्ने, यही हो विशेषण, यही हो विशेषण भनेर कसरी चिन्ने, हाम्रो ध्यान त्यता केन्द्रित हुनुपर्छ। अब गुणबोधक विशेषण यो स्लाइडमा हेरौँ। कालो, कालो चस्मा, कालो चाहिँ विशेषण गुणबोधकका प्रकारहरूमा छौँ। त्यसैगरी रातो, रातो रिबन, रातो विशेषण। सेतो, सेतो हिमाल, सेतो विशेषण।
कस्तो विशेषण भन्ने कुरा आउँदाखेरि फेरि गुणबोधक, गुण बुझाउने। हरियो, हरियो कपडा, हरियो विशेषण। होचो, होचो मान्छे, होचो विशेषण। अग्लो, अग्लो हिमाल, अग्लो विशेषण हैन। यसैगरी सानो, ठुलो, धनी, धनी मानिसहरूले गरिब मानिसहरूलाई अवहेलना गर्नु हुँदैन, हेप्नु हुँदैन भन्यो एउटा वाक्य भने धनी मानिस। यो बेलामा धनी चाहिँ अब विशेषण। कस्तो विशेषण त? गुण बुझाउने, गुणबोधक। पिरो, आज कस्तो पिरो रहेछ तरकारी, आजको तरकारी त पिरो रहेछ हैन, पिरो। त्यसैगरी तितो, अमिलो, मिठो, झापाली हैन। यो चाहिँ ठाउँका नामहरूमा हैन। गुल्मीमा बस्ने गुल्मेली, झापामा बस्ने झापाली, स्याङ्जामा बस्ने स्याङ्जाली हैन। यस्तो चाहिँ नेपालमा बस्ने नेपाली, यस्ता शब्दहरूले पनि विशेषता बुझाउने गर्दछन्। त्यसैगरी बनेपाली, मासिक, मास भनेको महिना, मास प्लस इक मासिक हैन, मासिक रूपमा मासिक, यसले पनि विशेषणकै रूपमा विशेषण नै बुझाउँछ। प्राचीन, प्राचीन भनेको पुरानो है भाइ बहिनीहरू। प्राचीन ग्रन्थहरूमा नेपालको राम्रो वर्णन गरिएको पाइन्छ। प्राचीन ग्रन्थ, प्राचीन अब विशेषण। नवीन, नवीन भनेको नयाँ हैन। नवीन मूल्य र मान्यताको हामीले विकास गर्नुपर्छ भनियो भने नवीन मूल्य मान्यता, नवीन विशेषण। त्यसैगरी भलाद्मी, असल अनुशासित मानिस, भलाद्मी विशेषण। गफाडी, धेरै गफ गर्ने, भए नभएका कुरा गर्ने, गफाडी। गफाडी मानिसको गफ धेरै समय सुन्न मजा आउँदैन, एकछिनमा थाहा भइहाल्छ, त्यसैले त गफाडी, गफाडी शब्द विशेषण। भोजपुरी, ठाउँहरूमा आउने। नेवार जाति, नेवारी हैन। भारतमा बस्ने भारतीय। पित्तल, पित्तले। फलाम, फलामे। सुनबाट बन्ने सुनौलो। यस्ता शब्दहरू, यी सबै यहाँ चाहिँ स्लाइडमा जुन देखाइयो भाइ बहिनीहरू, यस्ता शब्दहरू चाहिँ विशेषण हुन्। विशेषणमा पनि तिनीहरू कुन प्रकारका हुन् भनियो भने गुणबोधक। गुण भनेको राम्रो कुरा बुझाउने हो, तर त्यसभित्र हामी राम्रा, नराम्रा, असल, खराब, होचो, अग्लो हैन, चाहिँ विभिन्न रूप, रङ, स्वभाव, यी कुराहरू हामी त्यहाँ हेर्न सक्छौँ। त्यसैगरी भाइ बहिनीहरूलाई मैले यो गुणबोधकको धेरै उदाहरणहरू दिइसकेपछि अब जाउँ परिमाणबोधक विशेषण। परिमाण भनेको मात्रा बुझाउने। अघि पनि भनेको छु मैले, परिणाम होइन, परिणाम, नतिजा, यो चाहिँ परिमाण। परिमाण बुझाउने, अलिकति, थोरै, धेरै, प्रशस्त हैन, यस्ता शब्दहरू यी चाहिँ परिमाणबोधक विशेषण हुन्। जस्तो वाक्यमा हेरौँ, थोरै खानाले, थोरै खानेकुराले, थोरै खानेकुराले मेरो पेट भरिँदैन। यसरी आयो भने यो थोरै चाहिँ मात्रा बुझायो के को? खानेकुराको। यसरी आउँदाखेरि यो थोरै अब विशेषण भयो। कस्तो विशेषण? परिमाण बुझाउने। धेरै, थोरै, अलिकति, इति, उति, कति, जति हैन, यस्तो मात्रा बुझाउने शब्दहरू, यी शब्दहरू चाहिँ परिमाणबोधक विशेषण हुन्। यसमा अलिकति, थोरै, धेरै, प्रशस्त, यति, उति, कति, बहुत, अनगिन्ती। आकाशमा अनगिन्ती ताराहरू छन्, गनेरै सकिन्न। एकछिन कहिलेकाहीँ गन्न थाल्यो भने भाइ बहिनीहरू अलिकति गन्यो अल्मली हालिन्छ। आकाशको तारा कहिले गनेर सक्नु हैन। आकाशमा अनगिन्ती ताराहरू छन्, त्यो अनगिन्ती अब विशेषण। त्यसैगरी सबै, निकै, केही, ज्यादा, कम्ती भनेको थोरै,
अधिकांश, अधिकांश भनेको धेरै, सारा, यस्ता शब्दहरू, यी शब्दहरू चाहिँ परिमाण बुझाउने विशेषण हुन्। विशेषण भित्रका पनि यिनीहरू चाहिँ हाँगाहरू हुन्। अब संख्या बुझाउने विशेषणहरूको बारेमा कुरा गरौँ। त्यसमा संख्या बुझाउनेहरू चाहिँ 1, 2, 10, 100, 1000, मलाई 1000 रुपियाँ दिनुहोस् न भन्यो भने कति रुपियाँ रे? 1000 रुपियाँ के? ए 1000 रुपियाँ, 1000 रुपियाँ, 1000 चाहिँ विशेषण। अब कस्तो विशेषण भयो भन्दा संख्या बुझाउने। 1, 2, 10, 100, 1000, 100, 50, दोब्बर, तेब्बर, 10 गुना, पहिलो, दोस्रो, तेस्रो, हैन? पहिलो परीक्षा, दोस्रो परीक्षा, हैन? नियमित रूपमा विद्यालय गइरहेको भए हाम्रो पहिलो परीक्षा आउने बेला भइसकेको हुन्थ्यो, हैन? पहिलो परीक्षा, कुन परीक्षा? पहिलो परीक्षा, दोस्रो। यस्तो चाहिँ यी शब्दहरू संख्या बुझाउने विशेषणहरू हुन्। अब अर्को छ सार्वनामिक विशेषण। यो सार्वनामिक विशेषणमा म भाइ बहिनीहरूलाई अलिकति स्पष्ट बनाऊँ। सर्वनाम भनेको नामको सट्टामा प्रयोग हुने शब्द। राम असल छ, ऊ मिहिनेती छ। राम असल छ, ऊ मिहिनेती छ भनेको त्यो ऊ भनेको राम हो। राम असल छ, ऊ मिहिनेती छ। रामको सट्टामा ऊ प्रयोग गरियो, ऊ सर्वनाम। सर्वनाम भनेको नामको सट्टामा प्रयोग गरिने। तर वाक्यमा आउँदा नाम पनि आउने र नामको अगाडि सर्वनाम पनि आयो भने त्यो विशेषण हुन्छ। भाइ बहिनीहरू फेरि ध्यान दिनु होला। नाम नआइकन नामको सट्टामा आयो भने सर्वनाम हुन्छ। ऊ घर गयो, को ऊ? नामको सट्टामा आयो, ऊ सर्वनाम। तर नाम पनि आयो, सर्वनाम पनि आयो भने त्यो बेलामा त्यो सर्वनाम विशेषण हुन्छ र त्यो विशेषणको नाम सर्वनामबाट बनेको विशेषण सार्वनामिक विशेषण हुन्छ। जस्तै यसैलाई हेरौँ। यो मेरो हो, मैले यसको नाम भनिनँ। यो मेरो हो, यो मेरो हो भन्दा यो सर्वनाम। मैले यसको नाम भनेको छैन, नाम आएन यो वाक्यमा। यो मेरो हो, यो सर्वनाम। अब यस्तै वाक्य म फेरि बनाउँछु। यो मार्कर मेरो हो, नाम आयो मार्कर, अगाडि सर्वनाम पनि छ, यो मार्कर पनि छ। त्यसैले त्यस्तो बेलामा आएको सर्वनाम यो मार्कर मेरो हो भन्दा त्यो मार्कर भन्दा अगाडिको यो त नामको सट्टामा आएन, नाम त मार्कर आफै आयो। त्यो बेलामा यो मार्कर मेरो हो भन्दाखेरि यो अब विशेषण। भाइ बहिनीहरू हेर्नु होला त, मैले औँलाले चाहिँ संकेत गरेको छु। यो मेरो हो, यस्तै उदाहरण दिएँ मैले। यो मेरो हो, यसको नाम भनिनँ मैले। यो मेरो हो, नामको सट्टामा आयो, यो सर्वनाम। यो चस्मा मेरो हो, यो चस्मा मेरो हो, नाम पनि आयो, नामभन्दा अगाडि सर्वनाम पनि आयो। नामभन्दा अगाडि आउने सर्वनाम पदवर्गमा विशेषण हुन्छ। हो, यही कुरा चाहिँ हामीले सार्वनामिक विशेषणमा ध्यान पुर्याउनुपर्छ भाइ बहिनीहरू। जस्तै यो घर, घर नाम हो, नामको अगाडि चाहिँ यो घर, यो सर्वनाम आयो। त्यसैले अब यो घर, स्लाइडमा हेरौँ त, स्लाइडमा हेरौँ त, यो घर भन्दाखेरि यो विशेषण। किन भाइ बहिनीहरू? यो घर भन्दाखेरि घर नाम पनि आयो, नामको अगाडि सर्वनाम आयो, त्यसैले यो विशेषण। यी किताबहरू मेरा हुन्, यी किताबहरू नाम, त्यसैले किताबहरूको अगाडि यी आयो, त्यसैले त्यसले विशेषण बुझाउने काम गर्यो। त्यो विशेषणको नाम हो सार्वनामिक विशेषण। जो व्यक्ति पढ्छ त्यही पास हुन्छ, हैन? जो व्यक्ति पढ्छ उही सफल हुन्छ, हैन? जो व्यक्ति, जो विशेषण। को आयो, को सर्वनाम। को मान्छे आयो, को विशेषण।
नामको अगाडि सर्वनाम भएमा विशेषण हुन्छ, त्यो विशेषण सार्वनामिक विशेषण हो। जोसुकै आउन्, जोसुकै आउन्, जोसुकै सर्वनाम, जोसुकै मान्छे आउन्, जोसुकै फेरि विशेषण। को आयो, को सर्वनाम, को मान्छे आयो, नामको अगाडि को आयो, को मान्छे आयो, को विशेषण। कुन ठाउँ, ठाउँ नाम, कुन अब विशेषण। त्यो घर, घर नाम, त्यो विशेषण। यसरी भाइ बहिनीहरू हामी विशेषण शब्द पहिचान गर्न सक्छौँ। आज भाइ बहिनीहरूलाई मैले विशेषण शब्द कस्ता कस्ता शब्दहरू विशेषण हुन्छन्, वाक्यमा ती शब्दहरू कसरी आउँछन् भन्ने कुरालाई भाइ बहिनीहरू समक्ष राखेँ। भाइ बहिनीहरू, विशेषणको कक्षामा हामीले आज गुणबोधक, परिमाणबोधक, त्यसै गरी सार्वनामिक र सङ्ख्याबोधक विशेषणका उदाहरणहरू, प्रशस्तै उदाहरणहरू छलफल गऱ्यौँ। यसले भाइ बहिनीहरूलाई विशेषण शब्द चिन्नलाई धेरै नै सहयोग गरेको हुनुपर्छ। आजका लागि समय सकियो। फेरि हामी अर्को कक्षामा भेट्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।